सुपर लर्निंग र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण। यस कार्यक्रमका प्रायोजक गर्गाचार्य अकम्प्लिट वास्तु सोलुसन। के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ? वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक, सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्। स्थान चाबहिल, काठमाडौँ। फोन नम्बर 9851 21 011, 9841 29 62 24। मन लुभ्याउने मनमोहक र विशाल दृश्य, 340 रोपनीमा 800 घर, स्कुल, अस्पताल, एयरपोर्ट, धार्मिक स्थल नजिकै रहेको, तुरन्त लाल पूर्जा पाइने, 350 परिवार बसोबास गरिरहेको ग्रीन हिल सिटी, योर ड्रीम होम्स। कार्यक्रम रूपान्तरण। नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। कार्यक्रम रूपान्तरण अध्यात्म विशेष हामीले नयाँ एपिसोड सृजना गरेका हौँ। हामी यसमा अध्यात्म क्षेत्रमा आफ्ना महारत हासिल गरेका व्यक्तित्वहरूसँग अथवा अध्यात्म क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तिहरूसँग, जसले साधनाको क्षेत्रमा अध्यात्मको क्षेत्रमा चाहिँ साधना गरेर मान्छेहरूको जीवनमा चाहिँ एउटा चाहिँ रूपान्तरको लागि काम गर्नुभएको हुन्छ, उहाँसँग हामी कन्टिन्यू एपिसोड गर्छौँ। हामी करिब 25-30 एपिसोड रेगुलर गर्छौँ। हाम्रो नयाँ कार्यक्रम हामी सुरुवात गर्न गइरहेको छौँ रूपान्तरण अध्यात्म विशेषमा। आज यस सम्बन्धमा हामीसँग एकजना साधक हुनुहुन्छ, एकजना अभियन्ता हुनुहुन्छ, एकजना योगी हुनुहुन्छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जयवैकेश्वरी काठमाडौँका संचालक संस्थापक अध्यक्ष दीपक शर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दीपक सर, स्वागत छ यहाँलाई। धन्यवाद मित्र। अनि के छ हालको, आजकल के गर्दै हुनुहुन्छ? ठिकै छु मित्रजी। हजुर, ठिकै छु। योग साधना अध्यात्मको क्षेत्रमा आफूलाई निरन्तर क्रियाशील बनाइरहेको छ है। हिन्दीमा एउटा भनाइ छ नि, बात उनकी होती है जिनमे बात होती है। अब तपाईँहरूको बात चलिरहेछ बजारमा, मान्छेहरूले भनिरहेछन्, साधनाका क्षेत्रमा लागेका मान्छेहरू। एकचोटि शिवयोग चाहिँ शिवानन्द प्रतिष्ठानमा, शिवयोगमा सर्टमा शिवयोगमा ठोकिएका छन्। के बात छ सर तपाईँकोमा, जसको कारणले मान्छेहरू तपाईँसँग ठोकिन पुग्छ? यस्तो छ, शिवयोग भनेको हामी आफूले आफूलाई कसरी अनुभव गर्ने, आफूले आफूलाई कसरी चिन्ने, आफूमा सुसुप्त अवस्थामा रहेको अनन्तको शक्तिलाई कसरी जागृत गर्ने भन्ने कला सिकाउने एउटा विज्ञान हो। हजुर, प्रत्येक मनुष्यसँग प्रकृतिले केही न केही स्पेसल कुरा दिएर पठाएको हुन्छ, त्यसलाई जागृत गर्न सक्दा त्यस्तै मानिसले समाजलाई दिशानिर्देश गर्न सक्छ, त्यस्तै मानिसले समाजलाई योगदान गर्न सक्छ। र त्यसरी नै हरेक मानिसमा केही न केही कमजोरी हुन्छ। हजुर, जसको कारणले ठुल्ठुला महारथीहरू पनि, महापुरुषहरू पनि सानो सानो गल्तीको कारणले समाजमा चाहिँ पछाडि परिराख्नु भएको, उहाँहरू विवादमा आइराख्नु भएको, मुसिराख्नु भएको घटनाहरू पनि हामीले देखेका छौँ। त्यसले गर्दा शिवयोगले आफूसँग भएका आफ्ना कमी कमजोरीहरूलाई हटाउने र आफूसँग रहेको आफ्नो त्यो स्पेसल जो क्षमता छ, त्यो क्षमतालाई जागृत गरेर समाजमै, घरमै, परिवारमै रहेर आफ्नो कर्तव्यलाई, आफ्नो भूमिकालाई निर्वाह गर्दै आफ्नो लाइफ स्टाइलमा बाहिर देखिने गरी कुनै किसिमको परिवर्तन त हुँदैन। हजुर, तर अन्तर जगतमा त्यसले धेरै ठुलो परिवर्तन ल्याउन मद्दत गर्छ। हजुर, त्यस कारणले पनि मानिसहरू शिवयोगमा आउने गर्नुहुन्छ। हजुर, त्यसैले यो अध्यात्म आफैमा यो विज्ञानसम्म हजुर भएको कारणले गर्दाखेरि हजुर मानिसहरूको चाहिँ रुचि यतातिर देखिन्छ देखिन्छ है। अब हामी संस्थाको परिचयात्मक पहिला जान्न चाहन्छौँ। जस्तो यो संस्था कहिले स्थापना भयो, किन स्थापना भयो, जस्तो अनि कहाँ छ यो संस्था? शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल, यो हाम्रो जयवायुश्वरी काठमाडौँमा छ। र उसरी त हामी त्यो ठाउँमा विगत 10 वर्षदेखि निरन्तर रूपमा योग, ध्यान, साधना, यज्ञ यज्ञादि लगायतका सेवाका कार्यक्रमहरू त्यहाँ बसेर सञ्चालन गरिरहेका छौँ। र संस्थागत रूपमा यो 2069 साल वैशाखदेखि नेपाल सरकारको कानुनअनुसार, नियमअनुसार यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर यसले आफ्नो उद्देश्य अनुरूपको कार्यहरू चाहिँ सञ्चालन गर्दै आएको छ, गर्दै आएको छ। विशेष गरी शिवानन्द शिवयोग प्रतिष्ठान जुन छ, यो संस्थाको मुख्य उद्देश्य र यसले गर्ने कार्यहरू चाहिँ के हुन्छ? यसको विशेष त हामीले अहिले यसका उद्देश्यहरू त हामीले धेरैवटा राखेका छौँ। हजुर,
र अहिले पछिल्लो समय हामीले गर्दै आएको कुरा भनेको हामी विशेष गरी हामी योगका कुराहरू गर्छौँ, ध्यानका कुराहरू गर्छौँ, साधनाका कुराहरू गर्छौँ, सेवाका कुराहरू गर्छौँ र यो सँगसँगै हामी अत्यन्त एउटा सम्पन्न मुलुकमा सांस्कृतिक हिसाबले पुरातात्विक हिसाबले अत्यन्त सम्पन्न मुलुकमा छौँ हामी नेपाल प्राकृतिक सम्पन्नताले धनी देशमा हामी छौँ। त्यस कारणले हामीसँग भएका यस्ता खालका प्राकृतिक सम्पदाहरूलाई त्यसलाई खोज्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई सदुपयोग गर्ने र मानवीय जीवनमा त्यसलाई सञ्चालन गरेर त्यसलाई सदुपयोग गरेर सकारात्मक बदलाव ल्याउने दिशामा पनि हामी काम गरिरहेछौँ। हजुर, तर समग्रतामा अहिलेको हाम्रो प्रयास भनेको योग, ध्यान, साधना र सेवाकै क्षेत्रमा विशेष गरी केन्द्रित छ। अब अर्को एउटा कुरा सुन्न चाहन्छु यसै सन्दर्भमा, जस्तो धेरै स्कुल कलेज खुल्छन् अनि अभिभावकले के चाहिँ जान्न चाहन्छन् भने यसैमा किन पढाउने त, अन्तभन्दा के छ भन्ने हुन्छ होइन। त्यसै गरी अहिले आध्यात्मिक संस्थाहरू पनि धेरै नै छन्, आध्यात्मिक जगतमा आध्यात्मिक साधना सिक्न सक्नु धेरै नै छन् होइन। शिवयोग नै किन, शिवयोग अरूभन्दा पृथक छ या अरू जस्तै हो, शिवयोगमा चाहिँ किन भन्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस् विदुरजी, म शिवयोग प्रतिष्ठानमा त 10 वर्षदेखि छु हजुर, तर म यो क्षेत्रमा झन्डै 22 वर्ष भयो हजुर। 22 वर्षदेखि म निरन्तर लागिपरेको छु र मैले अहिले समाजमा चलेका धेरै किसिमका योग ध्यान साधनाका विधिहरूलाई नजिकबाट हेर्ने, अनुभव गर्ने मौका पाएको छु हजुर। धेरै गुरुहरूसँग भेटघाट गर्ने, उहाँसँग नयाँ नयाँ कुराहरू सिक्ने, जीवनोपयोगी कुराहरू सिक्ने मैले त्यो मौका पनि पाएको छु र मेरो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ के भन्छ भन्दा अल्टिमेटली हामीले चाहेको त सकारात्मक बदलाव हो हजुर। हामी आफू खुसी भएर, आफू स्वस्थ रहेर, आफ्नो घर परिवारमा आफ्नो कर्तव्यलाई निर्वाह गरेर चाहिँ समाजलाई हामी केही कन्ट्रिब्युसन गर्न चाहन्छौँ। हामी अतिवादलाई मन पराउँदैन। हाम्रो शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल यसले सम्यक किसिमको लाइफ स्टाइललाई विशेष गरी प्रश्रय दिन्छ। केही कुरा पनि अति भयो भने त्यसले राम्रो परिणाम दिँदैन। त्यस कारणले मैले अघि पनि भने जस्तो हामी घरमा छौँ, समाजमा छौँ, हामी आफ्नो पेसा व्यवसायमा छौँ। पेसाले म पढाइको हिसाबले भन्छु, म कानुन पढेको विद्यार्थी हजुर, तर मैले कानुनी क्षेत्रमा लागेर काम गर्ने मौका मिलेन, मैले गर्न सकिनँ हजुर। तर म मेरो पढाइ समाप्त हुँदा नहुँदै म शिक्षा क्षेत्रमा लागेँ, म स्कुल कलेजसँग सम्बन्धित छु, म स्कुल कलेजमा काम गर्छु। मैले यो आध्यात्मिक यात्रामा हिँड्दाखेरि मैले आफ्नो कुनै किसिमको कामलाई मैले कम्प्रोमाइज गर्नु पर्दैन। म काम आफ्नो काम पनि गर्न सक्छु, आफ्नो समय त्यसमा दिन पनि सक्छु र त्यो सँगसँगै म आफ्नो आध्यात्मिक उन्नतिको लागि, आफ्नो अन्तर्यात्राको लागि पनि मैले समय दिन सक्छु र बाहिर देखिने गरी कुनै पनि किसिमको बदलाव पनि हुँदैन। तर अन्तर जगतमा बहुत ठुलो बदलाव भइरहेको छ हजुर। अल्टिमेटली मानिसहरूले खोजेको त पिस हो नि हजुर, शान्ति र आनन्दको खोजेको हामी यो संसारमा आएका छौँ। तर त्यो शान्ति र आनन्द भन्ने वस्तु आफू स्वयंभित्रै छ भनेर हामी त्यहाँ आउने मानिसहरूलाई अनुभव र अनुभूतिको लेभलसम्म लिएर जान सक्ने किसिमले उहाँहरूलाई हामी अनुभवहरू सेयरिङ गर्छौँ हजुर। आफू पनि सिक्छौँ र आफूले सिकेको कुराहरूलाई सकारात्मक ढङ्गले हामी सेयरिङ गर्छौँ भनेपछि त्यस हिसाबले पनि मानिसहरू शिवयोगप्रति बढी रुचि राख्छ। ओके, भनेपछि तपाईँको यस कुराबाट के कुरा थाहा भयो भनेदेखि कुनै पनि किसिमको अतिवादभन्दा पर रहेर र चाहिँ संसारमै रहेर र बाह्य कुनै परिवर्तन बिना, मतलब जस्तो मान्छेले साधु भन्ने बित्तिकै लामो दाढी पालेको त्यही अनुसारको भेष धारण गरेको होइन, त्यो अनुसारको एउटा देखिन्छ मान्छे त्यही अनुसार त्यहाँ एट्र्याक्ट हुन्छन् होइन, त्यो बिना आन्तरिक जगतमा चाहिँ तपाईँको रूपान्तरणको लागि गरिने सम्पूर्ण क्रियाकलाप चाहिँ शिवयोग साधनाले बढी फोकस गर्छ, बढी फोकस गर्छ होइन। अब फेरि सुन्न जान्छु, जस्तो शिवयोग शिवान चाहिँ प्रतिष्ठान भन्ने बित्तिकै अब यहाँनिर के जान्छ, जस्तो नाम शिवको जोडियो होइन, तपाईँको यही नामको कारणले गर्दाले अरू सम्प्रदायका मान्छेहरू मुस्लिमहरू क्रिस्चियनहरूलाई ए त हिन्दू गरेछ भन्ने लाग्ने हो कि होइन, हामी जान्न खोजेको चाहिँ के तपाईँको सम्प्रदाय तपाईँको जुन साधना केन्द्रमा सबै जातिका सबै उमेरका सबै लिङ्गका मान्छेले आएर साधना सिक्न सक्छन्? डेफिनेटली सक्नुहुन्छ बिदुरजी। यसमा कस्तो छ भने हामी मैले अघि भने हामी नेपालमा बस्छौँ, नेपालको कणकण एउटा चैतन्यताले पूर्ण छ एकदम। पशुपतिनाथ हाम्रो देशको आराध्य देव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ,
र पशुपतिनाथलाई कसैले हिन्दूहरूको मात्रै देवता हुन् भन्नुहुन्छ भने मलाई लाग्छ उहाँहरूले अलिक कम बुझ्नुभयो त्यो विषयमा. एकदम पशुपतिनाथ हिन्दूहरूको मात्रै देश, हिन्दूहरू मात्रै बस्दैन नेपालमा, यहाँ सबै धर्मका, सबै जातका, सबै वर्गका, सबै वर्णका मानिसहरू यहाँ बस्नुहुन्छ र सबैको एउटा चाहिँ नि आस्थाको केन्द्र पशुपतिनाथ हो. हामी शिव सभ्यतामा विश्वास गर्छौँ एकदम. त्यस कारणले हाम्रो वैदिक सनातनमा विश्वास राख्ने मानिसहरूको लागि एकपटक मात्रै भए पनि नेपालमा पाइला टेक्नुपर्छ, पशुपति क्षेत्रमा पाइला टेक्नुपर्छ भन्ने मान्यता पनि कति व्याप्त भएको हामी भेट्छौँ. एकातिर यस्तो छ, अर्कोतिर हेर्नुहुन्छ भने हामीसँग जनक सभ्यता छ, देवी सीताको कत्रो महिमा छ, राजा जनकको कत्रो महिमा छ, त्यो सभ्यता पनि हामीसँग छ. त्यसै गरी हामीसँग बुद्ध सभ्यता छ, भगवान् गौतम बुद्ध भनेर आज हामी जस्ता मानिरहेछौँ. एकदम संसारभरका बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकपटक पाइला टेक्नै पर्ने धार्मिक रूपमा पनि हाम्रो नेपाल परिचित छ. एकदमै वैष्णव सम्प्रदायमा विश्वास राख्नेहरूको लागि मुक्तिनाथ बुढा नीलकण्ठ आउनै पर्ने स्थान छ. त्यस कारण योग ध्यान साधना अध्यात्म मात्रै नभएर आफ्नो जीवनलाई सकारात्मक रूपान्तरण गर्न चाहने हरेक जिज्ञासुहरूको लागि नेपाल एउटा गन्तव्य हो. हजुर त्यस कारणले गर्दा हाम्रो शिवयोग शिवानन्द प्रतिष्ठान नेपालले सबै जात जाति, सबै धर्म, सबै भाषा, सबै वर्णका मानिसहरूलाई समेट्ने किसिमले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्छ. हजुर र हामीले शिव भन्ने बित्तिकै हाम्रो बुझाइ शिवजीको गलामा सर्पको माला छ, रुद्राक्ष लगाउनु भएको छ, हातमा डमरु त्रिशूल छ, बाघको छाला लगाउनु भएको छ, हेर्दै दिगम्बर त्यो रूपमा प्रस्तुत गरिएको छ. तर हामीले शिवयोगमा शिव भनेर बुझ्नुपर्ने विषय भनेको यो ब्रह्माण्डको रचना जुन ऊर्जाबाट भएको छ, यो ब्रह्माण्ड मेल र फिमेल इनर्जीबाट बनेको छ. मेल इनर्जीलाई हामी शिव भन्छौँ, फिमेल इनर्जीलाई हामी शक्ति भन्छौँ. त्यसलाई अब वैदिक सनातनमा विश्वास गर्नेहरूले शिव र शक्ति भन्नुहोला, अरूले कसैले अर्को नाम दिनुहोला, कसैले ऊर्जाको मेल र फिमेल इनर्जी भन्नुहोला. तर संसारमा सबै प्राणीहरू, सबै जीव जन्तुहरू, सबै वनस्पतिहरू, यो सृष्टिको मूल आधार भनेकै मेल र फिमेल इनर्जी हो. हजुर त्यस कारण त्यो मेल र फिमेल इनर्जीलाई नै हामी शिव र शिवा भन्छौँ, परमात्मा परमेश्वर परमेश्वरी भन्छौँ, जो फादर मदर अफ द होल युनिभर्स. जब यो युनिभर्सकै माता पिता शिवजी हुनुहुन्छ भने हामीले उहाँलाई किन हिन्दूसँग जोड्नु पऱ्यो, किन बुद्धिस्टसँग जोड्नु पऱ्यो, किन क्रिस्चियनसँग, कुनै सबै धर्मको लागि पट्ने ठाउँ चाहिँ शिवयोग हो. तपाईँले ऊर्जाको कुरा गर्नुभयो भने जस्तो मान्छेहरू यो ऊर्जा आफूभित्रै भइकन पनि होइन, तपाईँको चाहिँ विश्व ब्रह्माण्डको चाहिँ चेतना आफूभित्र भइकन भने पनि र महान शक्ति र क्षमता भइकन पनि यत्र मान्छे चाहिँ रोगी दुखी होइन दिनहीन भएर बसिरहेका छन्, यो के नचिनेरै मात्र हो? बडो गम्भीर प्रश्न गर्नु. हजुर अब नचिनेको भनेर मैले भनिहाल्नु त मिल्दैन. हजुर तर हामीले आफूले आफूलाई नबुझेर हो भन्ने लाग्छ मलाई. हजुर साकार रूपमा हामी हेर्छौँ, हामी मनुष्य शरीरमा छौँ, हामी मात्रै होइन शरीरधारी सबै प्राणीहरूलाई हामी हेरौँ. उनीहरूको सृजन भनेको मेल र फिमेल इनर्जीबाट हुन्छ, माता र पिताको मिलनबाट हामीले शरीर पाउँछौँ. हजुर हामी पितालाई मेल इनर्जीको रूपमा हेर्छौँ, माता र फिमेल इनर्जीको रूपमा हेर्छौँ. हजुर र त्यसैलाई भगवान्को रूप दिँदाखेरि भनिन्छ आमा बुवा नै भगवान् हो भनेर. भगवान्भन्दा बुवा नै शिव हुनुभयो, आमा नै सती हुनुभयो, शक्ति हुनुभयो. त्यस कारण त्यो ऊर्जालाई कहीँ न कहीँ हामीले हाम्रो जीवन व्यवहारमा हामीले डोमिनेट गरिरहेछौँ कि कतै हामीले मेल इनर्जीलाई बढी प्रश्रय दिउँ अथवा कतै हामीले बढी फिमेल इनर्जीलाई प्रश्रय दिउँ र यो दुइटै इनर्जीको सन्तुलन हामीले बनाउन सकेनौँ कि जसको कारणले आज विज्ञानले यत्रो उन्नति गरिसक्यो र त्यसको बावजुद पनि यत्र हस्पिटलहरू खुलेका छन्, नयाँ नयाँ चाहिँ औषधिहरू छ, नयाँ नयाँ प्रविधिहरू आइरहेछ र पनि दिनानुदिन मानिसहरू किन रोगी हुँदैछन्, किन जीर्ण हुँदैछन्, किन समस्याग्रस्त हुँदैछन् भन्दा हामीले कहीँ न कहीँ कतै न कतै आफूसँग भएको यही मेल र फिमेल इनर्जीलाई सन्तुलित गर्न सकेनौँ, हामी कतै अतिवादमा गयौँ. त्यस कारण यसको यो दुवै इनर्जीको सन्तुलित जीवन नै शिवयोग हो भन्ने हिसाबले चाहिँ हामीले शिवयोग जय भाइसरीमा त्यहाँ आउने हाम्रा भक्तहरूलाई, साधकहरूलाई, जिज्ञासुहरूलाई हामी बुझाउने प्रयास. ओके दर्शकबिन, कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हामी दीपक शर्मा सरसँग कुरा गरिरहेको छौँ. उहाँ यस संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ. उहाँकोमा त्यहाँ विभिन्न किसिमका साधनहरू भइरहेछन्, जस्तो तपाईँकोमा त्यहाँ हवनहरू, विभिन्न कुराहरू भइरहेका छन्, हामी आगामी दिनमा त्यसको बारेमा डिटेलमा जानुहोला. तर अब हाम्रो यो वार्तालापमा टेलिभिजनहरू बस्नुभएको दर्शकबिनले कम्तीमा जस्तै सानो एउटा इक्जाम्पल, जस्तो मेल इनर्जी र फिमेल इनर्जी सन्तुलित गर्नको लागि के चिज गर्यो भने चाहिँ त्यो स्वस्थताको बाटोमा उनीहरू अगाडि बढ्छ भने त तपाईँले भन्न मिल्ने कुरा के छ? यस्तो छ, सुरुवातमा त हामीले यो शरीर सञ्चालन गर्ने मेन प्रक्रिया भनेको श्वास प्रश्वास हो. एकदमै हामीले श्वास प्रश्वासलाई व्यवस्थित एउटा रिदम मेन्टेन गर्न सक्यौँ भने
शरीरलाई स्वस्थ राख्न सकिन्छ. शरीर स्वस्थ भयो भने स्वस्थ शरीरमा मन पनि शुद्ध हुन्छ, पवित्र हुन्छ. एकदमै शुद्ध र पवित्र मनले, निर्मल मनले हामी जे चाहन्छौँ हजुर त्यो कुराको प्राप्तिले हामीलाई खुसी दिन्छ. हजुर र एउटा खुसी भएको व्यक्तिले मात्रै अरूलाई खुसी दिन सक्छ. एकदमै त्यस कारण पहिले त व्यक्ति आफ्नो रियल सेल्फको उद्धार गर्न, आफ्नो रियल सेल्फको कल्याण गर्न, आफ्नो जीवनलाई बुझ्नको लागि शरीरमा आएको छ. हजुरले त आफूले आफूलाई बुझ्नु पऱ्यो र श्वासलाई सही किसिमले सञ्चालन गर्नु पऱ्यो. ओके, त्यसपछि हामी भन्छौँ खानपानका कुराहरू. एकदम मैले अघि सुरुवातमा पनि भने हामी अतिभावमा गएर दुःखी छौँ, अतिभावमा गएर समस्याग्रस्त छौँ. त्यसले गर्दा आहारमा हामीले सम्यकता अप्नाउनु पऱ्यो. सम्यक आहार, सम्यक विचार, सम्यक व्यवहार जो भगवान् गौतम बुद्धले पनि यो कुराहरू मान्नुभएको छ, भन्नुभएको छ. त्यस कारण त्यस्तो किसिमको विचार व्यवहार गर्नको लागि चाहिँ हामी मान्छेहरूलाई प्रेरित गर्छौँ. हजुर र सुरुवातमा हामी यो प्राणायामका कुराहरू सेयरिङ गर्छौँ. एकदमै ध्यान भनेको यो बडो उच्च स्तरको कुरा हो. यो ध्यान मैले शब्दमा हजुरलाई भनेर त्यसको बारेमा बुझाउन सक्दिनँ. यो अनुभव गर्ने विषय हो. एकदमै र अनुभव गर्नलाई सुरुवातमा हामी यो प्राणायामबाट, हाम्रो खानपानबाट, हाम्रो लाइफ स्टाइलबाट हामीले यसलाई सुधार गर्दै अगाडि जानुपर्छ. र त्यसपछि हामी त्यहाँ अर्को एउटा नितान्त अत्यन्त वैज्ञानिक पक्ष पनि छ यसको. हामी शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जयवायश्वरीमा विगत 10 वर्षदेखि हवन गर्छौँ, यज्ञ गर्छौँ. एकदमै बाहिर रूपमा हेर्दाखेरि हामीले यज्ञमा खाद्यान्न सामग्रीहरू त्यहाँ डढाइरहन्छौँ, चढाइरहन्छौँ, धुवा निस्किन्छ, वातावरणमा पोल्युसन पो हुन्छ कि भन्ने कुराहरू पनि देखिन सक्छ. तर हामीले त्यहाँ अत्यन्त जागृत र चैतन्य मन्त्रलाई माध्यम बनाएर जो आहुति दिन्छौँ नि, त्यो आहुतिबाट त्यहाँ असाध्यै पोजिटिभ इनर्जी रेडिएट भइरहेको हुन्छ. त्यहाँ असाध्यै पोजिटिभ इनर्जी चाहिँ जेनेरेट भइरहेको हुन्छ र त्यो इनर्जी फेरि यही वायुमण्डलमा मिल्छ. र जहाँसम्म वायुको स्पर्श हुन्छ, जहाँसम्म वायुको सम्पर्क रहन्छ, त्यो ठाउँसम्म यज्ञको ऊर्जा पुग्छ. एकदमै त्यसैले हाम्रा ऋषि महर्षिहरूले भन्नुहुन्थ्यो नि, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्नुहुन्थ्यो. हो, त्यसलाई चरितार्थ गर्ने असाध्यै सशक्त माध्यम भनेको मेरो आफ्नो बुझाइमा चाहिँ हवन, यज्ञ. एकदमै त्यहाँ यज्ञ पनि यज्ञ गर्नु चाहिँ अब हामी यसलाई फेरि कन्टिन्यू पनि गर्छौँ. यज्ञमा हामी एउटा एपिसोड विशेष रूपमा पनि जान्छौँ. जस्तो अस्ति हामी एक्चुली हेरेको थियौँ मैले नेटमा कि एकजना जापानिज माकासु भन्ने मान्छेले चाहिँ तपाईँको चाहिँ प्रार्थनाबाट भात, एउटा भात यसै राख्यो, भातलाई थोरै खानेकुरालाई, भातलाई चाहिँ एउटा बट्टामा राख्यो, एउटालाई अर्को भातलाई चाहिँ दुई तिनवटा बट्टामा राखिन्छ, एउटालाई यसै छोडिन्छ, अर्कोलाई गाली गरिन्छ र अर्कोलाई प्रार्थना गरिन्छ. र त्यो भात त्यत्तिकै राख्दाखेरि प्रार्थना गरेको भात चाहिँ बिग्रिँदैन, यत्तिकै छोडेको भात अलिक कम बिग्रिन्छ, गाली गरेको भात चाँडै बिग्रिन्छ. भाइब्रेसनको बारेमा उहाँले कुरा प्रुभ गर्नु भएको छ कि हाम्रो जीवनमा पोजिटिभ थिङ्किङले कसरी काम गर्छ भन्दा पक्कै पनि हवन. अब मैले तपाईँलाई जान्न खोजेको यो 10 वर्षको अवधिमा तपाईँको यो साधना गर्दा र गराउँदाखेरि हामीलाई भन्न मिल्ने खालका कुनै त्यस्ता कुनै तपाईँको रूपान्तरणका घटनाहरू जस्तो यस्तो थियो यस्तो भयो भन्ने खालको कुनै कुराहरू छ? विद्युत त्यस्ता घटनाहरू त धेरै छन् हजुर. अब मैले यहाँ व्यक्तिगत रूपमा कसैको नाम लिन मिल्दैन. एकदम प्लिज प्लिज प्लिज. हामी कहाँ आएर जस्तै योग साधना गर्नुभयो, हामी विशेष गरी साधना मात्रै भन्दैनौँ, ध्यान मात्रै भन्दैनौँ, योग मात्रै भन्दैनौँ, हामी सेवाका कुराहरू पनि गर्छौँ. ओके, हामी यो प्रकृतिको ऋणी छौँ. प्रकृतिले हामीलाई सबै कुरा दिएको छ. मातापिताले हामीलाई शरीर दिनुभयो, प्रकृतिले हामीलाई भरण पोषण दिएको छ, हाम्रो जीवन सहज बनाइदिएको छ. अनि हामी समाजमा विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, समाजले पनि हामीलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ. तर जति हामी आर्जन गर्छौँ त्यो आफ्नो लागि मात्रै कतै प्रयोग गऱ्यौँ भने कहीँ न कहीँ त्यहाँ पनि कर्मदोष लाग्छ. त्यसको कारणले पनि मानिसहरूमा विभिन्न किसिमको समस्याहरू, रोग व्याधिहरू, जीवनमा अनेक किसिमका कष्टहरू देखिन्छन्। त्यसले गर्दा त्यहाँ हामी मानिसहरूलाई सेवा गर्न पनि सिकाउँछौँ हजुर. र सेवा हामी घरमा खानेकुरा खान्छौँ, आफूले खाएको खानाको थाल भाँडा हामी आफै सफा गर्न सक्यौँ भने हेर्दा त्यो सामान्य कुरा हो, तर त्यसले धेरै पोजिटिभ इनर्जी रेडिएट गर्छ. हामी आश्रममा जान्छौँ, मानिसहरूको जुत्ता चप्पल मिलाउने काम गर्छौँ, हेर्दाखेरि अरूको जुत्ता समाए जस्तो देखिन्छ, तर त्यो कसैको जुत्ता चप्पल समाइरहँदा, भैँ सफा गरिरहँदा, कुचो लगाइरहँदा, पोचा लगाइरहँदाखेरि हाम्रो हामीसँग भएको नेगेटिभ इनर्जी यति छिटो रिलिज हुन्छ, त्यो नेगेटिभ इनर्जी यति छिटो हट्छ, जसले गर्दाखेरि हामी सहजै सकारात्मक हुन सक्छौँ. त्यस कारण हामी त्यस्ता कुराहरू पनि त्यहाँ सिकाउँछौँ. र अर्को कुरा, हामी घर परिवारमा समाजमा छौँ, हाम्रा छोराछोरीहरूलाई हामी कसरी शिक्षा दीक्षा दिने भनेर पहल गरेर आउँछौँ, सोचिराखेका हुन्छौँ. तर त्यो हामीले चाहेर नचाहेर जसरी पनि त्यो गर्नैपर्छ. तर हामीले समाजमा केही त्यस्ता निडी पिपलहरूलाई त्यो सर्भिस दिन सकेका छौँ त, अरूका छोराछोरीलाई लेख पढ्नको लागि सहयोग गऱ्यौँ, अरूका छोराछोरीहरूको सुविधाको लागि हामीले सहयोग गऱ्यौँ, सेवा गऱ्यौँ भने
त्यस्ता खालका सेवाका कार्यहरूले पनि हाम्रो आध्यात्मिक उन्नतिलाई परिष्कृत गर्छ, एकदम हाम्रो जीवनलाई अझ सरल र सहज बनाउँछ, एकदम त्यसो भएर हामी त्यहाँ त्यस किसिमको कुराहरू सेयरिङ गरिरहँदाखेरि र जसले यसलाई नजिकबाट बुझ्नुहुन्छ र त्यसलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहुन्छ उहाँहरूको जीवनमा त आमूल परिवर्तन भएको छ। असाध्यभन्दा असाध्यै रोग लागेर आउनुभएका मानिसहरूको रोग पनि ठिक भएको छ। घरमा अनेक किसिमको झै झगडा झमेलाहरू भएको समस्याहरू भएको मानिसहरू आउनुभएको छ, उहाँले यो कुरालाई फलो गर्नुभएको छ, उहाँको जीवनमा पनि बदलाव भएको छ। मैले अघि इनर्जीको जो कुरा गरेको थिएँ, मेल र फिमेल इनर्जी, अब गृहस्थ जीवनमा त श्रीमान र श्रीमतीको रूपमा हामी छौँ भने श्रीमानले श्रीमतीलाई डोमिनेट गर्ने, श्रीमतीले श्रीमानलाई डोमिनेट गरिएको छ यदि भने त्यो घरमा त कलह भयो, झगडा भयो, एकदमै छोराछोरीहरूले बच्चाहरूले पनि त्यही कुरा त्यही सिक्ने भए। त्यसैले शिवयोग जय भए शरीरमा आउने साधकहरूलाई हामी के भन्छौँ भने पहिला तपाईँ श्रीमान र श्रीमतीको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ बनाउनुहोस्। जुन तपाईँको शरीरमा मेल र फिमेल इनर्जी छ, तपाईँ दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने त्यो इनर्जीले तपाईँलाई काम गर्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, अनि मात्रै अरूलाई तपाईँ सर्भिस दिन सक्नु। यसरी हामी उहाँहरूलाई सिकाउँछौँ, जसको कारणले गर्दा मानिसहरूको जीवनमा धेरै बदलाव भएको छ। यत्र पूज्यन्ते नारी तत्र रमन्ते त्यही भन्दा भन्दा सुरुवै घरमा हामी घरबाट स्वर्ग भवन घरबाट दर्शकबिन उहाँको यो कुरालाई भर्खरै एउटा रिसर्चले प्रुभ गरेको छ। अमेरिकामा 75 वर्षसम्म लगाएर एउटा रिसर्च गरियो सर, यो हजुरलाई पनि कुरा छ। अनि 75 वर्षमा लगाएर गरेको रिसर्च अनुसार चाहिँ के भएछ भन्नुहुन्छ भने मान्छेको सबैभन्दा बढी सुख पाउने र सबैभन्दा बढी दुःख पाउने ठाउँ कहाँ हो त भन्दाखेरि, अब सबभन्दा बढी सुख पाउने ठाउँ कहाँ हो भन्दा पैसा हुनु भर हो कि यो भर हो कि त्यो भर हो कि भनेर खोज्दै गर्दाखेरि लास्टमा 75 वर्ष लामो रिसर्चबाट कन्क्लुजन के निस्क्यो भन्दा परिवार, परिवारबाटै सुख र दुःखको सबभन्दा ठुलो स्रोत त्यहाँबाट हुन्छ। किन भन्दाखेरि मान्छे जतिखेर नि घर परिवारसँग ठोकिन परि हुन्छ। दिपक सरले यही कुरालाई प्रुभ गर्नुभयो कि उहाँले भन्नुभयो कि त्यो मेल इनर्जी फिमेल इनर्जी त आफ्नो हामी परिवारमै छौँ, अनि परिवारबाटै सुरुवात गर्नुपर्छ। त्यही तपाईँको त पारिवारिक साधना पनि तपाईँहरूकोमा धेरै मान्छे आएर गर्नुहुन्छ होइन, पक्कै पनि उहाँले भनेका कुराहरू एकदम वैज्ञानिक र वैज्ञानिक पनि छन्, विज्ञानसम्मत र शास्त्रसम्मत दुइटै हिसाबले त्यो अगाडि बढिरहेका छन्। हामी अझै यसमा थोरै खोतल्ने कोसिस गर्छौँ। अब मेरो अर्को एउटा चाहिँ जान्न खोजेको विषयवस्तु, दीपक भन्ने मान्छेको, दीपक शर्मा भन्ने मान्छेको आज चाहिँ तपाईँको शिवयोग साधना केन्द्रको एकजना तपाईँ अभियन्ता भएर निस्किनु भएको छ। आध्यात्मिक रूपमा, मनोवैज्ञानिक रूपमा धेरै मान्छेको जीवन परिवर्तनमा तपाईँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। तपाईँको जिन्दगीको रूपान्तरमा तपाईँले सम्झिनु पर्दाखेरि चाहिँ कसरी तपाईँको जीवनको रूपान्तर भयो? बच्चैदेखि अलिकति जिज्ञासु स्वभाव चाहिँ थिएँ, तर अलि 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 आफूलाई रिजर्भ राख्ने, धेरै खुल्न नसक्ने खालको त्यस्तो खालको बच्चा अवस्थामा र पढ्दै हुर्कदै बढ्दै गयो र जुन बेला आफ्नो पढाइ सकेर अब म जीवन व्यवहारमा संसारिक आफ्नो गृहस्थाश्रममा प्रवेश गरियो, त्यसपछिको समयमा मैले जे जानेको छु, जे बुझेको छु, मलाई जे थाहा छ भन्ने भ्रम थियो, त्यो भ्रम सबै तोडियो। मैले त केही पनि जाने रहेछ, मैले जान्नुपर्ने धेरै कुरा रहेछ, मैले सिक्नुपर्ने कुराहरू धेरै रहेछ, मैले थाहा पाउनुपर्ने कुराहरू धेरै रहेछ भन्ने कुराहरू बोध भइसकेपछि र मलाई आफ्नो जीवन आफैलाई बेकार लाग्यो। वास्तवमा समाज, घर, परिवार, यो प्रकृतिले मलाई यत्रो कुराहरू दिएको छ, मैले खान पाएको छु, मैले लाउन पाएको छु, लेखपढ गर्न पाएको छु, सारा चिज मेरो व्यवस्था सही किसिमले भएको छ, तर मैले यो समाजको लागि, यो प्रकृतिको लागि मैले के गर्न सक्छु, म त बेकार रहेछ, केही पनि रहेछ भन्ने अवस्थासम्म म पुगेको एउटा व्यक्ति हो। र त्यो क्षणमा पुगिरहँदा झन्डै झन्डै मृत्युवरण गर्नुपर्छ कि अब मेरो संसारमा काम रहन्छ भन्ने अवस्थाको अनुभूति भइरहँदा मलाई गुरु भन्ने शब्दले चाहिँ बडो स्पर्श गरेको अनुभव हुन्छ। र गुरु भन्ने शब्द, यो गुरु भनेको के होला, गुरु कस्ता हुन्छन् होला, गुरुले कसरी मान्छेको जीवनलाई पार लाउँछन् होला भन्ने कुराहरूको जिज्ञासा चाहिँ रहिरहन्थ्यो। र त्यही जिज्ञासाले मलाई यो बेसी गाउँमा एकजना गुरु हुनुहुन्थ्यो, अहिले त शरीरमा उहाँ हुनुहुन्न, स्वामी साधक सत्यम भन्नुहुन्थ्यो उहाँले आफै आफूलाई, तर उहाँ मेरो गुरु परमहंस स्वामी अखण्डानन्द सरस्वती, जसले मलाई शिव रहस्यको दीक्षा दिनुभयो त्यतिखेर। मलाई मर्न मन लागेको छ, म मर्न चाहन्छु भनेर उहाँलाई मैले बताइरहँदा उहाँले भन्नु, मर्न त्यति सजिलो छैन, तपाईँ साँच्चीकै मर्न चाहनुहुन्छ भने साहसिक मान्छेले मात्रै मर्न सक्छ, तर मृत्यु के हो बुझेर मर्नुहोस् न, मर्नु त मर्नु, सबै आएका मान्छे मर्छन् नै भनेर उहाँले भनिरहँदा त्यो शब्दले बडो मलाई स्पर्श गर्यो र उहाँले मलाई शिव रहस्यको दीक्षा दिनुभयो। त्यसपछि मैले शिव साधना, शिवयोगको साधना मैले त्यहाँबाट सुरु गरेँ र म निरन्तर 22 वर्षदेखि यो यात्रामा अहिले पनि छु। यो ध्यान, साधना, आयुर्वेद यी विषयमा मैले श्रीमद् भागवत गीतालाई हामीले पढ्ने हो भनेदेखि अर्जुन विषादयोगबाट गीताको सुरुवात हुन्छ, म युद्ध गर्दिनँ कृष्ण भनेर छोड्छन् उनले, असौमय हत शत्रु हर्निसे चापरामा ईश्वर हम भविष्य भगवान् छु कि, जुन मान्छेलाई चाहिँ आगो हुन्छ
तपाईँको चाहिँ कृष्णले पछि लास्टमा भन्नुभएको छ कि मुड तमयोगी तम के अरे तम तम गुणले ग्रसित भएको मान्छेलाई सबै कुरा मै हुँ भन्ने फिलिङ आएको हुन्छ. तर अर्जुनलाई चाहिँ सुरुमा म चाहिँ केही पनि गर्दिनँ, कर्पण्य दोषो भहत स्वभाव पृच्छामि तम तम समूढ चित्त यस्या निश्चितम गृहितमे शिष्य अस्त्यम शादीमाम तम पनि म तिम्रो शिष्य भएँ मलाई ज्ञान देऊ भनेपछि बल्ल कृष्णले ज्ञान दिनुभएको छ. तपाईँको जीवनमा आएको विषाद योग चाहिँ यो कि तपाईँलाई म पनि अब मर्न पाए हुन्थ्यो भन्ने भयो. म तपाईँलाई सोध्न चाहन्छु, हामी करिब करिब हाम्रो रूपान्तर कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, कि यो अध्यात्म जगतमा प्रवेश गर्ने साधकहरू सबैले विषाद योगलाई फेस गर्नै पर्ने हो. यस्तो हुँदो रहेछ विद्वजी, यो मनुष्य जन्मको सार्थकता भनेको धर्म अर्थ काम र मोक्ष भन्छ हाम्रो गीताले पनि यो कुरा, हाम्रो वेदले पनि यो कुरा. तपाईँ त गीता कण्ठस्थ गर्नुभएको मान्छे, तपाईँलाई मलाई तपाईँले यो कुरा जानकारी छ. धर्म अर्थ काम र मोक्ष, हामी मनुष्य शरीरमा आइसकेपछि हामी धर्मपूर्वक आफ्नो कर्तव्यलाई निर्वाह गर्नुपर्छ एकदमै, र धर्मपूर्वक हामीले भौतिकतालाई आर्जन गर्नुपर्छ. र यसरी धर्मपूर्वक जो भौतिकतालाई हामी आर्जन गर्छौँ त्यसलाई हामीले उपयोग गर्नुपर्छ, त्यसलाई भोग गर्नुपर्छ. र धर्म भयो र हामीले जो अर्थ उपार्जन गर्यौँ त्यो अर्थले हामीले जब उपयोग गर्छौँ त्यसको उपयोग गर्छौँ भने त्यस किसिमको उपयोगबाट हामीलाई वैराग्य आउँछ. नखाइकन कसैले पनि अगाएको एक्टिङ गर्न सक्दैन, त्यस कारण खाना त खानै पर्छ. आध्यात्मिक अनुभूतिको लागि वैराग्यको असाध्यै ठुलो रोल चाहिँ हुन्छ, तर त्यो रोल प्ले गर्न पनि कहीँ न कहीँ प्रकृतिले कसैलाई निमित्त बनाएर तपाईँको जीवनमा पठाउँछ, अनि मात्रै जीवनमा अध्यात्म घटित हुन्छ जस्तो लाग्छ मलाई. एकदमै तपाईँको अनुभवको अनुभूति हामी हेर्दा पनि त्यही कुराहरू देखिएका छन् मलाई चाहिँ त्यस्तो लाग्छ. त्यस किसिमले चाहिँ मलाई त्यहाँसम्म पुर्याएको र फेरि सबैले त्यस त्यही अनुभूति गर्नुहुन्छ गर्नुपर्छ भन्ने पनि छैन, त्यसलाई विभिन्न रूपबाट पनि गर्न सकिने भयो सकिने भयो. तर एकपटक चाहिँ संसारपट्टिको चाहिँ अलिकति बहिरागको फिलिङ होइन, हिजो चाहिँ अति राग थियो, त्यो अति रागबाट चाहिँ अलिकति थोरै बहिराग भनेको रागभन्दा पर रहेर चाहिँ यति आउन सकेपछि बल्ल अध्यात्मको यात्रा सुरु हुन्छ. अझ यसलाई प्रष्ट रूपमा कसरी भन्न सकिन्छ भने हामी अहिलेको समयमा यो समाजमा विज्ञानले जुन किसिमको उन्नति गरेको छ यस्तो अवस्थामा पनि सबै कुरा भएका मानिसहरूमा केही न केही कुराको अभाव भएको देखिन्छ एकदमै, र आध्यात्मिक उन्नतिको लागि अभावको भावले असाध्यै ठुलो महत्त्व राख्छ भन्ने लाग्छ मलाई. जसको शरीरमा केही रोग व्याधि छ समस्या छ भने शरीर स्वस्थ राख्नु पाए हुन्थ्यो, स्वस्थताको अभावले उसलाई चाहिँ परमात्मातिर प्रकृतितिर त्यो सूक्ष्म सत्तातिर उसलाई चाहिँ अग्रसर गराउँछ. कसैलाई धनको लालसा होला, धन कमाउने असाध्य तीव्र इच्छा होला, धनको सधैँ अभाव भइरहला, त्यो अभावको भावले पनि कसरी त भनेर उसले त्यो कुरालाई खोज्न सक्ला. एउटा पढ्दै गरेको विद्यार्थीले आफूले चाहे जस्तो उपलब्धि प्राप्त कसरी गर्ने होला, भएको उपलब्धिले नपुगेर कसरी गर्ने होला भनेर उसले खोजिरहेको छ, अभावको फिल गर्छ. र त्यो खालको अभावको फिलले अभावको भावले चाहिँ हामीलाई अध्यात्मतिर डोर्याउँछ. हजुरको कुनै कनेक्सन कहाँ हो भने तपाईँको आर्थ अर्थार्थी जिज्ञासु र ज्ञानी चार किसिमका भगवान्को भक्त. आर्थ जुन वेदना पऱ्यो सि प्रभु भन्ने होइन, अर्थार्थी मलाई पुगेन यो ल्याउन केही न केही भन्नको लागि पनि मान्छे ठोकिनु भयो. जिज्ञासु भनेको जब यो कुरा सबै भइसक्यो के होला भन्ने जिज्ञासु भयो. ज्ञानी भनेको जुन सबै कुरा बुझेपछि फेरि भगवान्को भक्ततिर लाग्यो होइन, मार्गतिर लाग्यो भन्ने लाग्यो. दिवसक कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको निर्धारित समय सिद्धिसकेको छ. टेलिभिजनहरू बस्नुभएको दर्शकहरूले तपाईँलाई अब नियमित रूपमा 30-32 एपिसोड देख्नेछन्, हामी विभिन्न विषयमा तपाईँलाई विज्ञ मानेर चर्चा गर्नेछौँ. दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? यही छ, अब हामी शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जय वायुसेमा छौँ, त्यो तपाईँ हाम्रै व्यवस्थाको लागि, तपाईँ हाम्रै आध्यात्मिक उन्नतिको लागि, समाजकै विकासको लागि व्यवस्थापन गरिएको स्थान हो. र त्यहाँ आउँ, हामी बसौँ, आफ्ना अनुभव अनुभूतिहरू सेयर गरौँ, आफूसँग भएका कमी कमजोरीहरूलाई हटाएर आफूसँग भएका सम्भाव्यतालाई सम्भव बनाऊ. म यो विगत 22 वर्षदेखि जुन फिल्डमा छु, जुन क्षेत्रमा छु, यो क्षेत्रमा रहेर मैले सिकेका, थाहा पाएका, मैले जानेका अनुभव अनुभूतिहरू सेयर गर्नु, हजुरको जीवनमा पनि मेरो जीवनमा जस्तै सकारात्मक बदलाव आओस्, आफू स्वस्थ रहेर, आफू सुखी रहेर, खुसी रहेर समाजलाई बदल्नको लागि तपाईँ हाम्रो पनि केही कन्ट्रिब्युसन रहोस्, प्रकृतिको लागि पनि हामी केही योगदान गर्न सकौँ, त्यसको लागि हामी सबैजना लागि परेर काम गरौँ भन्ने म यही आह्वान गर्न चाहन्छु. बस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, मलाई म बिदा हुन चाहन्छु. हस् तपाईँलाई पनि धन्यवाद दिदी, म समय दिनु. दर्शकबिन कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा हाम्रो कार्यक्रम आज पहिलो एपिसोड
दीपक सरसँगको कुराकानी हामीले सुरुवात गर्यौँ. अब हामी उहाँको आजसम्म भइगरेका गतिविधिहरूलाई पनि कार्यक्रममा एपिसोडको रूपमा देखाउनेछौँ, जहाँ हवनका क्रियाकलापलाई देखाउनेछौँ. पछि फेरि हामी उहाँसँग अन्तर्वार्ता लिनेछौँ कि यसको वैज्ञानिक पक्षको बारेमा हामी विभिन्न क्वेसनहरू उहाँलाई सोध्नेछौँ. र यसपछि जब हामी चित्तबुद्ध जवाब पाएपछि हामी विभिन्न विषयवस्तुमा उहाँलाई विज्ञ मानेर चाहिँ हामीले जवाब लिनेछौँ. संसारमा पूर्ण कोही पनि छैन, हामी पूर्ण होइनौँ, तर जति कुरा हामीले आर्जन गरेको छौँ त्यो कुराबाट मेरो जिन्दगी धन्य भएको छ भने, त्यो कुराबाट मलाई केही सकारात्मक रूपान्तरण भएको छ भने, अरूको जीवनमा पनि सकारात्मक रूपान्तरण आउनुपर्छ. दीपक सरको पनि यो मूल अभिप्राय रहेको छ र हामी यसैसँग सन्दर्भमा उहाँले जानेको विषयवस्तुमा हामी सूक्ष्म रूपमा खेलाउनेछौँ. तबसम्मको लागि कार्यक्रम रूपान्तरबाट म लगायत मेरो सम्पूर्ण टिम र हाम्रो दीपक सर आजको अतिथिलाई बिदा दिन सम्बन्धी म बिदा हुन चाहन्छु. हस्, नमस्कार. सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम, कार्यक्रम रूपान्तरण. यस कार्यक्रमका प्रायोजक गर्गाचार्य अ कम्प्लिट वास्तु सोलुसन. के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ? वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक, सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्. स्थान चाबहिल काठमाडौँ. फोन नम्बर 9851 0611, 9841962624. मन लुभ्याउने मनमोहक र विशाल दृश्य, 340 रोपनीमा 800 घर, स्कुल, अस्पताल, एयरपोर्ट, धार्मिक स्थल नजिकै रहेको, तुरन्त लाल पूर्जा पाइने, 350 परिवार बसोबास गरिरहेको ग्रीन हिल सिटी, योर ड्रीम होम.